नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइन्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म प्रकाश पाठक उपस्थित भएको छु। जनचासोका विभिन्न विषयमा अतिथिसँग विचार विमर्श गरिने यो कार्यक्रम तपाईँ रेडियो कान्तिपुरको तरङ्गमा हरेक दिन बिहान 7 बजेदेखि आधा घण्टा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी राजनैतिक विश्लेषक मुमाराम खनालसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका हाम्रा अतिथि राजनैतिक विश्लेषक खनाललाई कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 0155410904 मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। हरेक कालखण्डमा अनपेक्षित भुमरीमा फस्दै जाने मुलुकको राजनीति यति बेला ऐकन समस्याबाट ग्रस्त देखिएको छ। कुसंस्कारको निरन्तरता मात्र होइन, जनताको आशा र भरोसामा पनि त्यसको प्रत्यक्ष प्रभाव परिरहेको छ। सोच र व्यवहारको तालमेल मात्र होइन, यहाँ त नकारात्मक विषयमा रमाउनेहरूको जमात पनि उत्तिकै बढ्दो रहेको छ। आफ्नो स्वार्थ सिवाय अन्यलाई देख्दै नदेख्ने परिपाटीको अन्त्यका लागि आम जनताले कहिलेसम्म दलको झण्डा समाउने? हाम्रो एकता र आपसी विकास कहिले हुन्छ अनि यो खराब संस्कारले आम युवामा मनोवैज्ञानिक रूपमा कस्तो प्रभाव पार्छ? यी र समसामयिक विषय पनि जोडेर आज हामी राजनैतिक विश्लेषक मुमाराम खनालसँग कुराकानी गर्दैछौँ। कुराकानीका लागि विश्लेषक खनाल यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। खनालजी नमस्कार, स्वागत छ कार्यक्रममा। नमस्कार। नमस्कार, धन्यवाद। निष्पक्ष आँखाले हेर्दा हाम्रो राजनीतिले लिएको बाटो जनता र राष्ट्रको हितमा देख्नुहुन्छ तपाईँ? अब जनता र राष्ट्र मुलुकको चाहिँ हितमा हुन्थ्यो भने त यी अहिले जुन पृष्ठभूमिमा तपाईँले धेरै कुराहरू चाहिँ भनिसक्नुभयो त्यस्तो हुने थिएन होला। राजनीतिले जुन खालको निराशा नेपाली चाहिँ जनतालाई दिएको छ, पक्कै पनि नेपाली नागरिकले यो तहको निराशाको लागि राजनीतिक दलहरूको भूमिकालाई जुन ढङ्गले उनीहरूले सहज तरिकाले उनीहरूलाई चाहिँ माफी दिएका थिए, यसभन्दा अगाडि पनि राजनीतिले निराश नपारेको होइन र ती सबैलाई माफी दिएर अब राजनीतिक दलहरू सचिन्छन् होला, एउटा स्थिर राजनीतिको बाटो लिन्छन् होला, जुन स्थिरताले सेवा प्रवाहमा प्रत्यक्ष रूपमा चाहिँ त्यसले सकारात्मक योगदान गर्छ होला र अबको राजनीतिक डिस्कोर्स फेरि चाहिँ संविधान भत्काउने र सडक तताउने जुन खालको निरन्तरता हो त्यसबाट राजनीतिले मुक्ति पाउला भन्ने नागरिकको ठुलो आशा थियो र त्यो आशा झन् एउटा दलले संसदमा जुन खालको आफ्नो उपस्थिति जनायो र त्यसपछि एउटा राजनीतिक स्थिरताका लागि त्यो कुरालाई एउटा सकारात्मक ढङ्गले नेपाली नागरिकले जसरी लिइरहेको थियो त्यसमा चाहिँ अहिलेका घटनाक्रमहरूले निश्चय पनि निराश मात्रै पारेको छैन। अबको एउटा चाहिँ अँध्यारो सुरुङको बाटो राजनीति हिँड्दैछ र यसले मुलुकमा एउटा बन्दै गरेको आशालाई फेरि भत्काएको छ र राजनीतिलाई नेताहरूले चाहिँ आफ्नो चाहिँ एउटा निजी वाहनको रूपमा चाहिँ जता मन लाग्यो त्यता जसरी कुदाइरहेका छन्। अब यसबाट त पक्कै पनि नागरिकहरू खुसी पनि छैनन् र मुलुकले पनि एउटा सही दिशा समातेको छैन, एउटा चाहिँ अस्वाभाविक चाहिँ दिशातिर मुलुक चाहिँ गइरहेको छ र यसबाट मुलुकले धेरै ठुलो मूल्य चुकाउनु पर्छ भनेर नागरिकहरू अहिले चिन्तित छन्। भनेपछि मेरो पनि एउटा नागरिकको सदस्यको रूपमा त्यो चिन्ता मेरो पनि हो। अब तपाईँले यी कुराहरू भनिरहँदा जसरी सरकार अथवा सरकारको नेतृत्व गर्ने नेताहरूले चाहिँ अब हामी यो सुरुङको युगमा प्रवेश गर्यौँ भनेर भनिरहनु भएको छ, त्यो सुरुङ चाहिँ राजनैतिक रूपमा अन्धकारमय सुरुङभित्र चाहिँ हामी प्रवेश गरेको भनेर बुझ्दा हुन्छ आम जनताले? अब एकदमै हुन्छ, किनभने वास्तवमा अहिले जस्तो राजनीतिक खिचातानी देखिएको छ एउटा पार्टीबाट सुरु भएर बिस्तारै यसको ध्रुवीकरण जसरी फैलिँदैछ र यो राजनीतिको विकृत ध्रुवीकरण जति जति चाहिँ त्यो ध्रुवीकृत हुँदै जान्छ त्यति नै यो सुरुङको यात्रा लम्बिँदै जान्छ र अहिले हामीले देखिरहेछौँ। हिजो पनि शाही कालमा यस्ता निर्वाचनका कुराहरू हुन्थे, संसद विघटनका कुराहरू हुन्थे र त्यो संसद विघटन गर्नसम्म एउटा शासकले त्यहाँसम्मको आफ्नो भूमिका पुरा गर्छ, त्यसपछि त्यो शासकको भूमिका कमजोर भइसकेको हुन्छ किनकि जुन जगमा उसले शक्ति आर्जन गरेको हुन्छ त्यो जग भत्काएर जब उसले अतिरिक्त शक्ति अर्कै खालको चाहिँ सिस्टमभित्रको सब सिस्टम भन्छ त्यसलाई चाहिँ होइन, एउटा चाहिँ राजनीतिक प्रणाली भित्रको पनि तपाईँले मुख्य चाहिँ एउटा त्यो प्रणालीको अङ्गलाई होइन कि तपाईँले सहायक अङ्गहरूबाट चाहिँ तपाईँले जब अतिरिक्त शक्ति लिन थाल्नुहुन्छ त्यसपछि त्यो सिस्टम त्यो राजनीतिक प्रणाली त्यो बिग्रिन्छ र त्यो बिग्रिँदै गइरहेको छ र त्यो बिग्रिँदै जानुमा अब मुख्य नायकको हात हुँदैन
त्यसमा चाहिँ अरू नायकहरू आउँछन् र त्यो सब सिस्टमसँग चाहिँ फाइट गर्न थाल्छन् र अहिले चाहिँ भएको के छ हाम्रोमा भन्नुहुन्छ भने मुख्य सिस्टमलाई आफैले भत्काउने र अतिरिक्त चाहिँ शक्तिको लागि चाहिँ अब सब सिस्टमसँग चाहिँ एकता गर्ने, जसले कारण चाहिँ त्यो मेन सिस्टमसित नै अरू चाहिँ सब सिस्टमहरूले के हुने भयो भन्दा फाइट गर्ने भए। त्यसैले अब हाम्रो चाहिँ लडाइँ कस्तो बनेर गइरहेछ भने यो मुख्य चाहिँ जुन राजनीतिक प्रणाली हो त्यसले काम गरिरहेको छैन। अब चाहिँ सब सिस्टमहरूले चाहिँ काम गरेका छन्, इन्जिनले काम गरेका छैन। अब इन्जिनले काम नगरिसकेपछि त तपाईँले चाहिँ गाडीलाई धकेलेर अथवा चाहिँ अलिकति अगाडि लएँ भनेर त त्यसको के अर्थ हुन्छ र जब गाडी मान्छेले धकाल्नुपर्छ, जुन चाहिँ त्यसैका सिस्टमहरूले त्यसलाई चाहिँ धकेल्नु पर्थ्यो र सबै सब सिस्टमहरूले एउटा गाडीको चाहिँ इन्जिनलाई चाहिँ सक्रिय राख्नका लागि मात्रै योगदान गर्छन् र त्यो इन्जिनले चाहिँ पुरै बडीलाई लिएर जान्छ र त्यसभित्र बसेका यात्रुहरूलाई पनि सुरक्षित लिएर जान्छ। जब सबै यात्रुहरू चाहिँ सडकमा ओर्लिएर गाडी चाहिँ हामीले चलाइरहेका छौँ भन्ने चाहिँ गर्नुहुन्छ भने त त्यो के हो भने अब त्यो सिस्टमले चाहिँ सब सिस्टमहरू सहित चाहिँ मिलेर त्यो सिस्टम विरुद्ध नै फाइट गर्न थाल्छन्। अब यहाँ एउटा कुरा आउँछ खनालजी, जस्तो यो सिस्टम भन्दा चाहिँ जुन प्रणाली हो त्यो बिग्रियो। अब यो सिस्टम भन्दा बाहिर गएर यावत घटनाक्रमहरू जसरी चाहिँ विकसित भइरहेका छन्, संवैधानिक निकायहरूमा पनि त्यसको प्रभाव देखिन थालेको भनेर केहीले विश्लेषण पनि गरेका छन्। तपाईँ चाहिँ कस्तो देख्नुहुन्छ? त्यो अवस्थातर्फ हामी अगाडि बढिरहेका हौँ? होइन, अब के हुन्छ भन्नुहुन्छ भने तपाईँले जुन न्यायालयको कुरा गर्नुभयो त्यो पनि एउटा हाम्रै राजनीतिक प्रणालीभित्रको एउटा यस्तो प्रणाली हो जुन प्रणालीप्रति अन्तिम आशा नागरिकको टिकेको हुन्छ। त्यो अन्तिम आशाका लागि अरू चाहिँ प्रणालीहरूले सही ढङ्गले काम गर्दासम्म त्यो विवादित नहुने हो। जब सही मेन सिस्टम धेरै विवादित हुन्छ स्वाभाविक रूपमा त्यहाँ पनि आएर जोडिन्छ र हामीले चाहिँ न्यायालयमाथि अब धेरै टिप्पणीहरू भइरहेका पनि छन् र न्यायालय जुन ढङ्गले राजनीतिक पार्टीले आफ्नो दलको, किनभने न्यायालयलाई छुट्टै एउटा चाहिँ राज्य व्यवस्थाको एउटा चाहिँ संवेदनशील अङ्ग किन मानेको हो भने हाम्रा चाहिँ सेवा प्रवाह गर्ने धेरै त्यो व्यवस्थापिका पनि हो, कार्यपालिका पनि हो, न्यायपालिका पनि हो। तर यी मध्ये न्यायपालिकालाई किन अलिकति कन्जर्भेटिभ, अलिकति परम्परावादी, अलिकति रूढिवादी जस्तो देखिन्छ त भन्दाखेरि त्यो न्यायालय र एउटा पुलिसको जुन न्याय गर्ने चाहिँ प्रणाली हो त्यो एकदमै फरक छ। एउटा पुलिस अफिसरसँग जाँदा एकजना अपराधीले के उसले चाहिँ त्यो पुलिस अफिसरको अनुहार देखेर, उसको हाउभाउ देखेर, बन्दुक देखेर नै उसले आफ्नो अपराध चाहिँ आधा जति त्यसै कबुल गरोस् भन्ने हो। तर तपाईँ न्यायालयमा जाँदाखेरि मलाई न्यायमूर्तिले मलाई चाहिँ न्याय दिन्छ भन्ने चाहिँ त्यसको चाहिँ जुन मनोविज्ञान हो त्यो चाहिँ नितान्त रूपमा त्यो पुलिस अफिसरलाई हेर्नुभन्दा न्यायालयलाई हेर्नु फरक हुनुपर्ने हो। तर अहिले तपाईँले आम रूपमा हेर्नुभयो भने राजनीतिक दलहरूले न्यायालयलाई कस्तो बनाइदिए भने अब चाहिँ कुनै मान्छे चाहिँ एउटा चाहिँ पुलिस स्टेसनमा जानु र न्यायालयमा जानु उस्तै चाहिँ बनाउने, एउटा चाहिँ सचिवको चाहिँ कार्यकक्षमा जानु र न्यायमूर्तिको कार्यकक्षमा जानु एउटै बनाउने भनेपछि हाम्रा जुन चाहिँ राजनीतिक प्रणालीका अङ्गहरू छन्, एउटा राजनीतिक व्यवस्थाका अङ्गहरू हुन्छन्, ती अङ्गहरूको आफ्नै चरित्र अनुसार काम गर्न नदिने त हाम्रो राजनीतिक प्रणालीले गर्यो र त्यो अविश्वास जुन राजनीतिक प्रणालीले चाहिँ विधिलाई चाहिँ भत्काउने, संस्थाहरूलाई भत्काउने, संवैधानिक संस्थाहरूमा चाहिँ आफ्नो हस्तक्षेप गर्ने, समाजमा त अहिले धेरै तहसम्म हस्तक्षेप गरेको थियो त्यसको एउटा आलोचना भइरहेको थियो नेपाली समाजमा। तर अर्कोतिर चाहिँ उसले चाहिँ जुन राज्य सत्ताका चाहिँ संवैधानिक अङ्गहरूमाथि राजनीतिक पार्टीको, राजनीतिक नेताको जुन खालको चाहिँ प्रभाव र पहुँच राख्ने एउटा भागबण्डाको राजनीति सुरु भयो, त्यसले चाहिँ वास्तवमा न्यायालयलाई स्वतन्त्र हुन दिएन र त्यसलाई चाहिँ त्यसका भूमिकाहरूलाई पनि स्वाभाविक रूपले नागरिकहरूले स्वतन्त्र ढङ्गले लिन सक्ने अवस्था अहिले छैन। अब यहाँनिर एउटा कुरा आउँछ, यो पछिल्लो उत्पन्न परिस्थितिपछि फरक दलहरूबाट लिएको अडान र प्रवृत्तिलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? किनभने नेपालमा लोकतन्त्रको हिमायती भन्ने दलहरू पनि पछिल्लो यो राजनैतिक घटनाक्रमसँग जोडिएर पक्ष र विपक्षमा उभिएका छन्। यसको सन्देश चाहिँ कस्तो जान्छ? वास्तवमा अहिले मलाई के लाग्छ भने सबै नेपाली नागरिकहरू, राजनीतिक दलहरू सबै नै सरकारले जुन प्रकारको आफ्नो आन्तरिक चाहिँ राजनीतिक खिचातानीलाई, आफ्नो आन्तरिक राजनीतिक चाहिँ कलहलाई मुलुकको कलहको रूपमा चाहिँ बुझ्यो र नेपालको चाहिँ संविधानले कल्पना नगरेको कुरा जुन चाहिँ मध्यावधि निर्वाचनतर्फ चाहिँ धकेलेको छ। यद्यपि मैले अघि पनि भने मध्यावधि निर्वाचनका लागि संसद विघटन गरिएको हो भन्ने चाहिँ मलाई लाग्दैन र त्यो चाहिँ यदि
जसले यो संसद विघटन गर्यो, वर्तमान प्रधानमन्त्री, राष्ट्रपति, उहाँहरूले चाहिँ जुन चाहिँ आफ्नै नायकत्वमा यो संसद विघटन गर्नुभएको हो भने पनि अबको चाहिँ बागडोर उहाँहरूको यस्तो कमजोर धरातलमा हुनुहुन्छ जसले उहाँहरूलाई प्रधानमन्त्री राष्ट्रपति बनायो, त्यो संस्था नै अब चाहिँ उहाँले आफै विघटित गरिदिइसकेपछि अब चाहिँ समयमा निर्वाचन हुन्छ भन्ने कुरा उहाँको हातमा कम, उहाँले चाहिँ चाहे अनुसार यो जाँदैन भन्ने कुरा त अहिले भएका राजनीतिक दलहरू जति जति निर्वाचनको नजिक आउँछ र निर्वाचन नहुने परिस्थिति हुन्छ त्यति त्यति अझ सडकको ध्रुवीकरण बढेर जान्छ र ती दलहरूले अहिले जुन अडान लिएका छन् अब यतिले मात्रै त्यो स्पष्टता दिइसकेको छैन, किनभने ती राजनीतिक दलहरूमा पनि यो प्रकारको चाहिँ अवस्था आउँछ, सिर्जना हुन्छ भन्ने कुरा चाहिँ अलिकति पनि दूरदर्शी चाहिँ देखिएन र उहाँहरूको चाहिँ रणनीति केमा देखियो त भन्दाखेरि जति बेला पनि त्यो शक्ति प्राप्त गर्नका लागि, यद्यपि उहाँहरूले एक पटक होइन, दुई पटक होइन, तीन पटक, चार पटक समेत मुलुकको चाहिँ बागडोर सम्हालिसक्नु भएको छ र यदि उहाँहरू सक्षम हुनुहुन्थ्यो भने उहाँहरू एकपटक नै बागडोर सम्हाल्दाखेरि नै एउटा आशाको किरण चाहिँ उहाँले छर्न सक्नु पर्थ्यो, तर त्यो होइन, पटक पटक उहाँहरू प्रमाणित भएर जानुभएको हुनाले अहिले पात्रलाई हेरेर यो सम्पूर्ण चाहिँ सिस्टमलाई कोल्याप्स गर्ने प्रवृत्ति विरुद्धको सङ्घर्ष चाहिँ कमजोर जस्तो देखिन्छ। तर यथार्थमा पछि नागरिकका लागि पनि के हुन्छ भने नागरिकले पनि त्यो बिर्सिनु पर्ने हुन्छ, कहिलेकाहीँ चाहिँ त्यो घरको झगडाले गर्दाखेरि मुलुक नै चाहिँ नरहने चाहिँ परिस्थिति चाहिँ उत्पन्न हुने त्यो खतरासम्म चाहिँ जान सक्छ। त्यसकारणले मुलुकका चाहिँ सबै हिजोका चाहिँ तितामिठा कुराहरू बिर्सेर सबभन्दा पहिले सिस्टमलाई त लिकमा ल्याउनु पर्यो, हाम्रो राजनीतिक प्रणालीलाई लिकमा ल्याउनु पर्यो। त्यो लिकमा ल्याउनु भनेको दुईटै कुरा हो, एउटा त हामी सबैका आँखा अदालतप्रति छन् र अदालतले त्यो अन्यथा कुनै गरेन भने त्यो आशंकाहरू छ नेपाली नागरिकमा, त्यो मलाई पनि छ त्यस्तो आशंका। यदि कुनै पनि प्रकारको भ्याए बिना नेपालको संविधानलाई नेपालको चाहिँ संविधान हेरेर गर्ने उहाँहरूले चाहिँ एउटा निष्पक्ष निर्णय गर्ने हो भने संसद पुनर्स्थापना बाहेक अर्को चाहिँ दिशा नेपाली राजनीतिले अहिले समाउन सक्ने स्थिति छैन र त्यो विविध अरू अन्य कारणले पनि हाम्रो चाहिँ अब कोभिडको चाहिँ महामारी छ, हाम्रो चाहिँ जुन खालको चाहिँ आर्थिक अवस्था छ, नागरिकहरूको निराशा छ र बहुमत सहितको सरकार आउँदाखेरि सेवा प्रवाहमा जुन जुन प्रकारको एउटा नैराश्यता छ, यी सबै कुरालाई चाहिँ एकै ठाउँ राखेर हेर्ने हो भने संसद पुनर्स्थापना बाहेक अर्को चाहिँ निर्णयले नेपालमा राजनीतिक अस्थिरतातिर मात्रै जान्छ, यो राजनीतिक ध्रुवीकरणतिर जान्छ र हामीले चाहिँ जे उपलब्धि भनेका थियौँ ती यद्यपि ती उपलब्धिको कार्यान्वयनमा प्रशस्त आशंकाहरू छन् र प्रशस्त प्रकारका सैद्धान्तिक र त्यो कार्यान्वयिक ढङ्गमा पनि थुप्रै अस्पष्टताहरू छन्। तर त्यसका बावजुद पनि जुन चाहिँ हामीले एउटा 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 खालको चाहिँ राजनीतिक सन्तुलन कायम गरेर संविधान जारी गरौँ र त्यो नयाँ संविधानले भर्खर काम गर्न सुरु गरेको थियो र त्यसलाई चाहिँ हामीले कयौँ चाहिँ एक प्रकारका चाहिँ आक्षेपद्वारा त्यसलाई चाहिँ खारेज गर्ने र फेरि अर्को चाहिँ राजनीतिक अस्थिरतातिर जाने जुन खालको चाहिँ हाम्रो एउटा बानी छ 2007 सालदेखिकै, त्यो बानीलाई फेरि राजनीतिक दलहरूले एक प्रकारले त्यसलाई चाहिँ दोहोऱ्याएर नयाँ एउटा ट्र्याकतिर जान सकेनन्। त्यसकारणले त्यो नसकेको कुरालाई अब अदालतले चाहिँ सच्याउनु पर्छ। र अब यहाँ एउटा विषय आउँछ खनालज्यू, जस्तो जति बेला एउटा सङ्कट पर्छ राजनैतिक दलहरू एउटा बाटो बिराएर अगाडि बढ्छन् त्यति बेला उनीहरूले भन्ने अथवा एउटा अन्तिम अस्त्र भनेको हामी जनतासँग छौँ, जनताकामा जान्छौँ भनेर भनिरहेको अवस्था छ। यो गलत संस्कार र नीतिको अन्त्य गर्ने सामर्थ्य चाहिँ अब जनताले प्रदर्शन गर्ने बेला आएको छ कि छैन? त्यो त पक्कै पनि हो, किनभने हाम्रो लोकतन्त्रले तपाईँले भने जस्तो त्यो जनताको चाहिँ नागरिकको अधिकारलाई एकदमै सङ्कुचित गरेका छ। एकपटक भोट हालेपछि त्यो सकिन्छ, न उसले आफ्नो प्रतिनिधिलाई फिर्ता बोलाउने अधिकार छ, न उसले चाहिँ अस्वीकार गर्ने अधिकार छ। त्यसकारणले हाम्रो चाहिँ लोकतन्त्र असाध्यै औपचारिक छ र 1990 को दशकदेखि यता तपाईँ हेर्नुभयो भने फोर्थ स्टेज अफ डेमोक्रेसी भन्छन्, खास गरेर त्यो त्यसका चाहिँ केही बेसिक फिचरहरू हाम्रो संविधानले पनि बोक्यो। तर त्यो संविधानले बोकेर मात्रै नहुँदो रहेछ, त्यसको कार्यान्वयन गर्ने पात्रहरू पनि त्यही अनुसार चाहिने रहेछ, जसले चाहिँ आज समावेशिताको चाहिँ लोकतन्त्रलाई, समानुपातिक चाहिँ निर्वाचन प्रणालीलाई, त्यसपछि सहभागितामूलक लोकतन्त्रलाई र एउटा चाहिँ डेलिबरेटिभ एउटा संवादमुखी लोकतन्त्रलाई कसरी अगाडि बढाउँछ भनेर चाहिँ विश्वमा धेरै प्रकारका यो लोकतन्त्रका अभ्यासहरू राजनीतिक पार्टीभित्र पनि र मुलुकलाई चलाउँदाखेरि पनि भएका छन् र ती कुराहरूमा हाम्रो सतहको बुझाइ त छ, तर त्यसको कार्यान्वयन गर्दाखेरि हाम्रो अहिले पनि त्यो एकमनावादी चिन्तन
त्यो मोनोलिथिक चाहिँ तरिकाले सोच्ने जुन एउटा राजनीतिक नेताहरूको चाहिँ जुन खालको बानी छ र नेपालका राजनीतिक दलहरू पनि त्यसरी नै निर्मित भएका छन् र असाध्यै चाहिँ व्यक्तिवादी ढाँचामा ती दलहरू बनेको हुनाले हामीले संविधानमा चाहिँ जेसुकै राखे तापनि त्यसको कुनै अर्थ र त्यसको चाहिँ कार्यान्वयनमा चाहिँ केही पनि नजाने, त्यो गए पनि विकृत ढङ्गले जाने र अरूले पनि भन्न पाउने के हो भने जसले यस्तो प्रकारको उन्नत लोकतन्त्रको कुरा, चौथो चरणको लोकतन्त्रको कुरा गर्छ त्यसलाई चाहिँ खै त यो त कार्यान्वयन नै भएन, लेखेर मात्रै हुन्छ भन्ने कुरा चाहिँ जुन गर्छन् त्यो सत्य नै हो। नेपालका राजनीतिक दलहरूले आफ्नो चाहिँ अन्तर्पार्टी लोकतन्त्रलाई पनि र राज्यको चाहिँ परिवेशलाई पनि लोकतान्त्रिक हुन दिएका छैनन् र त्यसको रिस चाहिँ हामीले लोकतन्त्रको उन्नत अवस्थातिर गएर हामीले प्रहार गर्ने कि हामी चाहिँ फेरि चाहिँ होइन हाम्रो चाहिँ भविष्य पनि चाहिँ बडा अन्धकार रहेछ, वर्तमान त झन् अन्यलपूर्ण छ, त्यसैले अतीतको यात्रा गर्न चाहिँ उचित हुन्छ भन्ने तर्कहरू पनि नभएका होइनन्। ती तर्कहरू जबरजस्ती आएका छन्, तर त्यो होइन। समाजलाई चाहिँ हामीले सुल्टो बाटो लाने हो, प्रगतिशील बाटोतिर लाने हो, परिवर्तनका चाहिँ एजेन्डाहरूलाई कार्यान्वयन गर्न असक्षम छ अहिलेको नेतृत्व भने सक्षम नेतृत्वलाई ल्याउने प्रकारको चाहिँ लोकतन्त्रको बहस हुनुपर्छ र हाम्रो कुनै पनि विशेष उद्देश्य प्राप्तिका लागि गठन भएका राजनीतिक दलहरूलाई हामीले चाहिँ पछाडि धकेलेर होइन कि उनीहरूलाई चाहिँ अगाडि लिएर जानुपर्छ। तर त्यो अगाडि लानको लागि जुन चालक शक्ति हो त्यो चालक शक्ति असाध्यै कमजोर छ, किनकि त्यो आन्तरिक रूपमा चाहिँ रिसोर्स मोबिलाइजेसन भनेर राजनीतिक दलका केही नेताहरूले नामै लिनुभयो भने अब तात्कालीन माओवादीकै तर्फबाट हेर्ने भने प्रचण्डजी, अहिलेको चाहिँ नेकपाको चाहिँ हेर्नुहुन्छ भने अब ओलीजी पूर्व एमाले भनेर हेर्नुहुन्छ भने पनि अथवा चाहिँ नेपाली कङ्ग्रेसको शेरबहादुर देउवाजी, किन उहाँहरूलाई नै पटक पटक नेतृत्व गर्न सक्नुहुन्छ र उहाँहरू बाहेक अर्कोले त्यो पार्टीको नेतृत्व गर्न सक्ने अवस्थामै पुग्दैन भन्दाखेरि त्यहाँ चाहिँ उहाँहरूले जुन शक्ति आर्जन गर्नुभएको छ त्यो शक्ति चाहिँ एउटा प्राकृतिक ढङ्गले त्यो शक्ति आइरहेको छैन। त्यो अतिरिक्त शक्ति कहाँबाट आउँछ त भन्दाखेरि त्यो गुलबन्दी गरेर आउँछ, विभिन्न प्रकारका चाहिँ ठेकदारहरू हुन्छन्, त्यसपछि पार्टीलाई चाहिँ पार्टीतिर पार्टीको नेतालाई चाहिँ चलाउने चाहिँ केही बाह्य शक्तिहरू हुन्छन्। यस्तो चाहिँ अतिरिक्त शक्तिबाट चाहिँ जब नेता शक्ति सम्पन्न हुन्छ त्यसपछि उसले चाहिँ आफ्नो चाहिँ प्राकृतिक गतितिरबाट लिएको शक्तिलाई होइन कि बाहिर अवांछित तरिकाले आएको चाहिँ त्यो शक्तिबाट पार्टी चलाउँछ। र त्यसलाई यसरी पनि बुझ्दा हुन्छ खनालजी, जस्तो व्यवस्था ल्याउन दलहरू बीच भएको सम्झौता र त्यसमा भएको विमलताका कारणले पनि यो परिस्थिति हरेक पटक क्र्यास हुने अवस्थातर्फ अगाडि बढेको हो। बिल्कुलै चाहिँ उहाँहरू सेल्फ सेन्ट्रिक भएर चाहिँ यसरी सोच्नुहुन्छ कि त्यो उपलब्धि जति पनि आयो त्यो चाहिँ खराबीभरि चाहिँ हाम्रो पार्टीका अरू आफ्ना प्रतिपक्षीका विपक्षीका नेताहरूलाई पनि भयो, तर त्यो राम्रो कामको लागि चाहिँ सम्पूर्ण जस चाहिँ ममा केन्द्रित भएको छ भन्ने चाहिँ त्यो आत्मकेन्द्रित चाहिँ व्यक्तिवादी सोच चाहिँ यति हावी छ हाम्रा राजनीतिक दलहरूमा र नेताहरूमा, त्यसले चाहिँ कहिल्यै पनि त्यो कलेक्टिभ चाहिँ एफोर्टलाई चाहिँ तपाईँले परिणामसम्म पुर्याउनै दिँदैन। र उहाँहरूले चाहिँ राम्रो काम गर्नुभएको 62-63 सालको आन्दोलनमा सबै एक ठाउँ आउनुभयो र त्यति बेलाको चाहिँ निरङ्कुशताको विरुद्ध सङ्घर्ष गर्नुभयो। त्यो सङ्घर्ष गरेर उहाँहरू चाहिँ मिलेर सरकार पनि बनाउनु भयो, अन्तरिम विधायिका पनि बनाउनु भयो। तर त्यसपछिका दिनहरूमा तपाईँ एउटा चाहिँ कमन कुरा के खोजेको छ त मुलुकले भनेर एउटा मुलुकको राजनीतिक भाष्य निर्माण गर्नेतिर होइन, उहाँहरूले अनि त्यसपछि के गर्न थाल्नु भने पार्टीभित्र रहेका पनि अझ भाष्यलाई चाहिँ तपाईँले चाहिँ बनाउनु पर्ने थियो, त्यो इन्टर रिलेटेड र इन्टर कनेक्टेड बनाउनु पर्ने थियो, एकदमै आन्तरिक रूपमा कसिलो र एउटा मुलुककै भाष्य सबैलाई चाहिँ मान्य हुने त्यो भाष्य निर्माण गर्नुभन्दा आफ्नो पार्टीभित्र रहेका पनि 2-3 5वटा चाहिँ भाष्यहरू मध्ये मेरो भाष्य सही हो भनेर जब तपाईँले होल सिस्टमलाई चाहिँ परिभाषित गर्न थाल्नुभयो त्यसपछि चाहिँ समस्याहरू के भयो भने त्यो सेल्फ सेन्ट्रिक बनेर एकदमै व्यक्तिवादी बनेर पार्टीभित्रका चाहिँ समस्याहरू पनि अझ बढी सङ्कटग्रस्त बनेर आए र त्यसले चाहिँ के गर्यो त भन्दाखेरि हो तपाईँले भन्नुभयो जस्तै उहाँहरूको बिचमा चाहिँ एकता होइन कि त्यो विग्रहलाई चाहिँ अझ ठाउँ बनाउँदै गयो। जुन चरित्र राजनीतिक पार्टीहरूको पहिले नै थियो त्यो चरित्र केही समय लुक्यो, किनभने समस्याहरू चाहिँ अलि जटिल थिए, एउटै पार्टीले डिल गर्न सक्ने अवस्था थिएन, त्यसलाई राजनीतिक शक्ति सन्तुलन भन्छ। त्यस्तो खालको पोलिटिकल इक्विलिब्रियम जो क्रिएट भयो त्यति बिचमा चाहिँ उहाँहरूले चाहिँ अलिकति 4-5 जना नेता भए पनि उहाँहरूले पुरै प्रोसेसलाई बाइकाट गर्नुहुन्थ्यो, पुरै चाहिँ उहाँहरूले अस्वीकार गर्नुहुन्थ्यो। तर पनि एक ठाउँ बसेर 4-5 जना नेताले डिसिजन गरेपछि
त्यो उहाँहरूको चाहिँ पार्टीलाई एकताबद्ध बनाउन सक्नुहुन्थ्यो। तर अब चाहिँ त्यो पनि रहेन। पार्टीका शीर्षस्थ नेताहरूले भन्न बित्तिकै पनि अब पार्टीहरू चाहिँ चल्न छोडे। त्यो पार्टीभित्र धेरै यस्ता गुटहरू भए जसलाई चाहिँ सम्हाल्नका लागि चाहिँ पार्टीभित्र पर्याप्त मात्रामा रिसोर्सेस चाहिने अवस्था चाहिँ पैदा गर्नु हो। र त्यसको परिणाम के भयो भने केही निश्चित नेताले भए गाउँघरमा कुनै कुनै गाई भैँसी हुन्छन्, एउटा मान्छेलाई मात्रै दुध दिन्छ र त्यसलाई एक हाते भन्छ कि अहिलेका हाम्रा पार्टी पनि कस्ता भयो भन्नुहुन्छ भने अब एउटा नेताले बाहेक अर्कोलाई चलाउन दिए पनि चलाउन नसकिने। खनालजी, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। हामी छोटो ब्रेकमा जान्छौँ। ब्रेकपछि धेरै श्रोताको जिज्ञासा छ। श्रोताको जिज्ञासामा केन्द्रित रहेर हामी छलफल गर्नेछौँ। केही समय टेलिफोन सम्पर्कमै बसिदिने यहाँलाई आग्रह गर्छु। अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ रेडियो कान्तिपुरको तरङ्गमा कार्यक्रम द हेडलाइनर सुनिरहनु भएको छ। कार्यक्रममा आज हामी राजनैतिक विश्लेषक मुमाराम खनालसँग कुराकानी गरिरहेका छौँ। खनालजी, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। धेरै श्रोताको जिज्ञासा छ। हामीसँग 5 मिनट मात्र समय छ। संक्षिप्त जवाबको अपेक्षा गर्छु तपाईँबाट। केशव उपाध्यायले सोध्नु भएको छ लामाचौर पोखराबाट। तपाईँले दशकौंदेखि राजनैतिक अस्थिरताको अवस्था नेपालमा देख्दै आउनु भएको छ। यसबाट निकास पाउने अन्य कुन विकल्प छ नेपालमा? त्यो विकल्प त सधैँ नै रहिरहन्छ जस्तो लाग्छ मलाई। र त्यो विकल्प छ पनि, तर राजनीतिक दलको जुन कार्यप्रणाली हो त्यो अपरेसन हुने उहाँहरूको चाहिँ अपरेसन सिस्टमलाई चाहिँ बदल्नुपर्छ। नबदल्दासम्म त्यो अस्थिरता उहाँहरूबाट चाहिँ पैदा हुन्छ। त्यो पटक पटक प्रमाणित भएको कुरा हो। बालकुमार बिरहीले इटहरी सुनसरीबाट सोध्नु भएको छ मूलधारका राजनैतिक दलहरूभित्र आन्तरिक प्रजातन्त्र कमजोर भएका कारणले पनि अहिलेको अवस्था सृजना भएको मान्न सकिन्छ कि सकिन्न? होइन, मुख्य कुरा नै त्यही हो। मैले अघि पनि यो दोहोऱ्याइरहेँ, किनकि आन्तरिक पार्टी लोकतन्त्रको उहाँहरूको जुन खालको चरित्र छ, पहिले उहाँहरूको पार्टीलाई लोकतन्त्र नबनाउँदासम्म मुलुकको लोकतन्त्र सुदृढ हुँदैन। किनभने मुलुकको लोकतन्त्रका चालक शक्ति भनेको राजनीतिक दलहरू नै हुन्। दलहरूको चाहिँ आन्तरिक लोकतन्त्रको अवस्था यति कमजोर छ कि जसले गर्दा त्यहाँभित्रको करेक्सन चाहिँ त्यहाँभित्र जुन सेल्फ करेक्टिङ सिस्टम हुनुपर्छ राजनीतिक दलहरूमा, त्यो सेल्फ करेक्टिङ सिस्टम भन्ने त्यो पार्ट नै फेल हो। त्यस कारणले नै यो अवस्था आएको हो। लीलाराज पाठकले सामाजिक सञ्जाल मार्फत सोध्नु भएको छ अहिले न्यायमूर्तिहरूको नियुक्ति प्रक्रिया नै गलत भएर जनता न्यायालयप्रति विश्वस्त हुन नसकेको अवस्था मान्नुहुन्छ तपाईँ चाहिँ? होइन, म चाहिँ के मान्छु भने वास्तवमा न्यायालयप्रति जुन खालको मान्छेको चाहिँ जुन सम्मान र सोचाइ हुनु पर्थ्यो, नेपालमा संवैधानिक चाहिँ संस्थाहरूप्रति राजनीतिक दलहरूको हस्तक्षेप र त्यो राजनीतिक दलहरूले भागभण्डा गरेर संवैधानिक संस्थाहरू चलाउनु पर्छ भन्ने मेरिटोक्रेसीमा आधारित होइन कि उहाँहरूको चाहिँ हिपोक्रेसीमा आधारित जुन चाहिँ लोकतन्त्रको चाहिँ बुझाइ छ उहाँहरूको, त्यसको समस्या हो। एमडी जिब्रीको हकले सप्तरी कञ्चनरूपबाट सोध्नु भएको छ देशमा जनताको अवमूल्यनमा तेस्रो पक्षको भूमिका चाहिँ छ कि छैन? आफ्नै बल बुद्धिले नेताहरूले यो अवस्था सृजना गरिरहेको भनेर भन्दा म गलत हुन्छु कि हुन्न भनेर सोध्नु भएको छ। होइन, तेस्रो शक्ति भन्नाले अब त्यो उहाँले चाहिँ परिभाषित त गर्नु भएन। तेस्रो शक्ति भन्नाले उहाँले चाहिँ मुलुक बाहिरका कुनै शक्ति भन्न खोज्नुभयो होला। मुलुक बाहिरका शक्तिहरूले त यहीँका शक्तिलाई परिचालन गरेर नै उनीहरूले आफ्नो उद्देश्य प्राप्त गर्ने हो। र उनीहरूका आफ्ना उद्देश्य भनेको चाहिँ उनीहरूका नितान्त फरक चासोहरू हुन्छन् मुलुकप्रति, छिमेकीहरूप्रति, र त्यस्तो उहाँले त्यो भन्न खोज्नु भएको भने। र तेस्रो शक्ति भनेर यदि मुलुकभित्रकै भन्नुभएको भने त अहिले धेरै जसो राजनीतिक पार्टीहरूमा सल्लाहकारहरू राजनीतिक पार्टीभित्रका होइन, पार्टी बाहिरका धेरै सल्लाहकारहरू हुन्छन्। अब त्यस्ता सल्लाहकारहरू कति मुलुकको हितको पक्षमा, कति त्यही राजनीतिक दलको पक्षमा भन्दा एउटा नेताको पक्षमा चाहिँ सल्लाहहरू दिएर आफ्नो चाहिँ स्वार्थ पूर्ति गर्ने बाहिर पार्टीभित्र पनि हुन्छन्, बाहिर पनि हुन्छन्। तर राजनीतिक दलहरू चाहिँ अहिले के हो भने उनीहरूको चाहिँ जुन सोच हो त्यो रणनीतिसँग नजोडिएको कार्यनीति छ। त्यस कारणले उनीहरूले चाहिँ आजको मात्रै सोच्छन्, भोलिको सोच्दैनन्। दुर्घटना भइरहेको छ। अन्तिममा बाबुराम भट्टराईले चाबैलबाट सोध्नु भएको छ मुलुकमा फेरि क्रान्तिको आवश्यकता बढेको हो खनालज्यू? क्रान्तिको भन्दा पनि यी परिवर्तनका हाम्रा मुद्दाहरू चाहिँ अहिले खारेजै भएका त छैनन्। क्रान्ति त निरन्तर चाहिँ त्यो चलिरहने प्रक्रिया हो, त्यो इभोल्युसनको रूपमा। किनकि आजभन्दा भोलि सबै कुराहरू चाहिँ उन्नत हुनु नै, प्रगतिशील हुनु नै क्रान्तिकारी भनेको हो। क्रान्तिकारी भनेको एउटा परिणाम मात्रै हो। प्रोसेसहरू चाहिँ के हुन्छन् भने दिनदिनै सानसाना क्रान्तिहरू भइरहेका हुन्छन् मान्छेहरूको सोचाइमा, हाम्रा चाहिँ सिस्टमहरूमा संशोधनहरू भइरहेका हुन्छन् संविधानमा, ती पनि क्रान्ति नै हुन्। तर म अहिले चाहिँ तुरुन्तै
हाम्रा चाहिँ सबै कुराहरू उल्टे भन्नेमा म त्यस्तो ठान्दिनँ। किनकि हामीले ठुलो क्रान्ति गरेर नै अहिले ल्याएका अहिले हामीले चाहिँ जुन परिभाषित गरेका लोकतन्त्रका चाहिँ विशेषताहरू छन् ती विशेषताहरूमा त्यसका विशेषतालाई चाहिँ अझ दिगो बनाउनको लागि चाहिँ पक्कै पनि हामीले चाहिँ हिजोभन्दा अझ ठुलो प्रयत्न गर्नुपर्ने र त्यसलाई अझ बढी स्पष्टताका साथ परिभाषित गर्ने आवश्यकता चाहिँ छ। त्यो पनि एउटा क्रान्तिको महत्त्वपूर्ण पार्ट हो। किनकि क्रान्ति गरेर मात्रै हुँदैन, क्रान्ति गरेर ल्याएका चाहिँ उपलब्धिहरूलाई जोगाउन झन् ठुलो क्रान्तिको आवश्यकता पर्छ। आवश्यकता होला अहिले। हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धन्यवाद छ। धेरै धेरै धन्यवाद तपाईँलाई र रेडियो कान्तिपुरलाई। हवस् त श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रममा आज हामीले राजनैतिक विश्लेषक मुमाराम खनालसँग मुलुकको पछिल्लो परिस्थिति र त्यसमै केन्द्रित रहेर छलफल गर्यौं। फरक प्रसङ्गमा अर्का अतिथिसँगको छलफल लिएर भोलि फेरि आउनेछौँ। समय अभावले गर्दा चुडामणि भट्टराईले मोरङबाट, दिलीप कुमार चौधरीले सप्तरीबाट, कृष्ण प्रसाद अधिकारीले तनहुबाट, वीरेन्द्र शाहले इनरुवाबाट, गिरिजा प्रसाद लुइटेलले भोजपुरबाट, त्यसैगरी धेरै श्रोताले सामाजिक सञ्जाल फेसबुकमा पनि आफ्नो प्रश्न राख्नु भएको थियो। त्यो प्रश्नहरूलाई मैले समावेश गर्न सकिनँ, त्यसका लागि क्षमा प्रार्थी छु। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीहरूसँगै प्राविधिक मित्रहरू लक्ष्मी प्रसाद पोखरेल र कृष्ण भण्डारी सँगै म प्रकाश पाठक पनि बिदा हुन्छु। नमस्कार।